यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दिदी जय मसी, जय मसी बाबु, तपाईँलाई स्वागत छ लाइफ न्यूज च्यानलमा। तपाईँको नाम बताइदिनुहोस् न। मेरो नाम सरस्वती कसाई। ए, घर कहाँ नि हजुरको? मेरो घर घर भन्नाले पहिला त होइन, नलपरासी हो के अरे, माइतनी भुइँ हो, घर नि भुइँ हो हजुर। अनि पछि अनि यहाँ 54 सालमा बुढोले भुइँ फिल्म हलमा काम गर्थ्यो श्रीमानले, अनि त्यहाँबाट 54 सालमा यहाँ बन्दीपुरमा त्यही न्यारोहरूले पठाएर आयो। ए, सम्पत्ति कमाउनु भनेर आएको थियो के अरे, के को सम्पत्ति कमाउने। अनि आएर अर्का गोठमा बसियो, अर्काको घरमै बसियो। ए, अनि अहिले चाहिँ परिवारमा को को हुनुहुन्छ अहिले? पहिला कि अहिले? अहिले अहिले त दुईजना मात्रै छ। ए, श्रीमान श्रीमती मात्रै? हजुर। छोराछोरी हुनुहुन्न? छ, पहिलाको बुढापट्टिकै छ। ए, तपाईँको यो दोस्रो विवाह हो? हजुर। किन दोस्रो विवाह गर्नु पर्यो तपाईँलाई? पहिलाकोले रक्सी खाने, कुट्ने, कमाएर घरमा केही नल्याउने, बाहिर बाहिर अरूलाई खुवाउने, सधैँ कुटेको कुटेकै कुटेकै गर्ने। उहाँ त्यति बेला तपाईँ विश्वासी हुनुहुन्थेन? हजुर, थिइनँ। उहाँ पनि विश्वासी होइन? होइन, पहिलाको होइन। ए, अनि त्यसो गरेको कारणले तपाईँले छोडिदिनु भयो कि उहाँले छोड्नु भयो कि के भयो पछि? मैले छोडेको उसलाई त विश्वासी भएरै छोडे अब पछि बन्दीपुरमा आएपछि, बन्दीपुरमै आएपछि 54 सालमा हो के अरे। अनि उसलाई छोडेको त मैले अहिले 8 वर्ष भयो होला। अहिले पनि उहाँको अवस्था त्यस्तै छ कि तपाईँलाई जानकारी छैन? त्यही छोराबारीसँगै बस्छ पहिलाको त। ए, अहिलेको तपाईँले विश्वास किन गर्नुभयो यीशु ख्रीष्टलाई, कसरी गर्नुभयो, त्यो कारण बताइदिनुहोस् न। के अरे, उसलाई ठुलो छोरी पाएर अनि फेरि अर्को एउटा त्यो ठुलो छोरी मुनि अर्को एउटा छोरी पाएँ। त्यो छोरी पाएपछि मलाई अर्कै घरमा बसेको, अब घरमा बसिएन, सासूहरूले के अरे खाना नि नदिने गर्ने, त्यस्तै त्यस्तै गरेर बाहिरै बाहिरै बसेँ। अनि त्यहाँबाट त्यो सुत्केरी हुँदाखेरि बक्सीले पान त्यो सालहरू सबै कुरा उठाएर लैछ के, अनि लगेर कता कता के गरियो। अनि त्यहाँबाट त्यो 5 दिनपछि म त कुखुरा काटेर फालेको जस्तै हेरेर उफ्रिने, घरि थाहा पाउने घरि थाहा नपाउने। अनि त्यस्तो भएँ। अनि 1 महिना जति मेडिकलको औषधि खाँदा खाँदा निकै भएन। अनि त्यहाँबाट त्यही पहिलाको श्रीमान नै त्यही जडिया भन्न अब अनि फिल्म हलमा काम गर्थ्यो, अनि उसले त्यही पोस्टरहरू फिल्म फेरिँदा टाँस्न जाँदा त्यतै एउटा जानीलाई भेटेर कुरा गरेर, अनि त्यो जानीले अनि यस्तो यस्तो भाषा मेरो के अरे श्रीमतीलाई भनेर उसले कुरा गर्दाखेरि, अनि उसले अनि ल यस्तो यस्तो भए यो चामल लगेर छर देऊ, अनि 20 को 19 भयो भने लिएर आऊ, नत्र भने नल्याऊ भनेर पठाएछ। अनि आएर उसले त्यस्तो गरे, त्यसो गरेपछि अलिकति 20 को 19 भयो। अनि त्यहाँबाट पछि त्यसको भोलिपल्ट अनि गइयो, जानीका साइकलमा राख्यो, अनि त्यो बेथाले छोप्दा भुइँमा फालिदिने, अनि फेरि त्यसले छोडेपछि फेरि साइकलमा राख्ने गरेर त्यसरी दाइले अनि उसले गरेर लिएर गएर अनि जानी कहाँ गएर 6 दिन बसेर झाँक्री कहाँ गएर औषधि गरियो। अनि 6 दिनसम्म त्यहीँ बसेर औषधि गर्दा त्यसले 6 महिनाको राखेरहेछ खानलाई, के त्यो बड्गा के भन्छन् त्यो राखेरहेछ। अनि त्यहाँबाट अनि पछि औषधि गरेपछि त्यो जानीले अनि अब बुटी बनाइदिए, बुटी बनाएर अब यो बुटी नहराउनु, तपाईँले यो हरायो भने फेरि निस्किन्छ यसलाई, यो तपाईँलाई फेरि यसले गर्छ, यो नहरायो भने तपाईँलाई केही नै हुन्न भन्थ्यो। फेरि हामी पछि बन्दीपुरमा आइयो, बन्दीपुरमा आएपछि त्यो बुटी हरायो, उताबाटै हुइनलपरासीबाटै छोडेर आइयो, उतैबाट आउँथ्यो ल्याइएन। अनि यहाँ आएपछि हराएर फेरि त्यो व्यथा निस्कियो मलाई यहाँ आएर। अनि जानीहरू लाउने अनि जानीदेखि गयो। खास के हुन्थ्यो तपाईँलाई त्यो यहाँ कमिलाले टोके जस्तो चिटिक्कै गर्ने, अनि त्यहाँबाट थाहै नपाउने, बिहोस हुने, अनि बिहोस हुने, आफू त बिहोस हुने तर उफ्रिने रहेछु, अरूले देख्ने आफू त थाहा नहुने, अनि फेरि एकछिन पछि छोडेर केही पनि नभएको जस्तो हुने के, त्यस्तो हुन्थ्यो। अनि त्यहाँबाट डक्टरलाई देखाउनु भएको होइन? डाक्टरको औषधि खाएको 1 महिनासम्म केही भएन, त्यसले भएन, त्यही जानीसिम गएपछि मात्रै निको हुने, जानीलाई आएपछि निको हुने, अनि फेरि त्यहाँ जानीसिम गएपछि कुखुराले भन्ने, अब कुखुराले भन्थ्यो, अब कालो कुखुरा ले भन्ने, अब कालो कुखुरा खोज्दा सिधीमिती पाइन्थेन, बल्ल बल्ल पाएर लयो, सानो कुखुरा लयो,
मासु नै हुन्न भन्ने जानिने अनि त्यसलाई मासु हुन्न हड्डी मात्रै हुन्छ भनेर फेरि पसलको मासु बोइलरको कलेजो पाङ्राहरू ल्याएर फेरि त्यो मासु पनि त्यही जानीलाई अनि त्यो कुखुरा नि त्यसैलाई छोडेर आउनु पर्थ्यो अब कुखुरा नपाउँदाखेरि फेरि अनि औषधि गरेर आयो फुक्न आइज भन्थ्यो फुक्न गयो फेरि तिन महिनासम्म त निको हुने तिन महिनामा फेरि निस्किने अनि फेरि कुखुराले भन्ने अब कहाँ खोज्ने आफ्नो घरमा छैन अर्काले नदिने अनि त्यहाँबाट परिया भयो नि हुन्छ भने परिया लिएर जाँदा नि लो बुढी भैँसीको छाला भन्दा नि साह्रो भयो मासु टोक्नै सकिन भन्ने त्यस्तो गर्ने जानीले अनि फुक्न गयो आफू सन्च छैन दाउरा बोकेर ल्याइदियो भन्ने एक दिन त्यसरी दाउरा बोकेर जाँदाखेरि एउटा दिदीले बाख्रा चराइरहनु भएको रहेछ बाटोमा उहाँ दिदीलाई पनि त्यस्तै बोक्सीहरूले बिगारेर अनि उहाँले यस्तो किर्सन पाउनु भएको रहेछ कि परमेश्वरलाई अनि उहाँले चाहिँ अनि मैले दाउरा बोकेर जाँदा नानी कहाँ लाने दाउरा बेच्न लाने हो भन्नुभयो अनि मैले होइन दिदी म त जानी भएको ठाउँमा जानु लागेको जानीले दाउरा ल्याइदियो भात पकाएर खानु होइन भन्थ्यो त्यसो यस्तो यस्तो भएर म त त्यहाँ औषधी गर्न जानु लाग्यो फुक्न भने ए नानी त्यसो भए म एउटा कुरा भन्छु अनि तिमीले नि मान सुन त भने अनि उसले मलाई त्यो बाटोमै उसले उसको गवाईहरू दिनुभयो यसरी बौलाएर यस्तो यस्तो भएको थिएँ नानी अनि म त्यहाँ गएर सन्चो भयो अहिले मैले कति बोकाहरू कति भालेहरू कति मैले खर्च गरेँ निको भएन त्यहाँ गएर मलाई पास्टरहरू आउनुभयो यसरी प्रार्थना गरिदिनु भयो अनि मलाई यसरी सन्चो भयो तिमी पनि त्यहाँ जाऊ नानी केही गर्नु पर्दैन कुखुराहरू केही खोज्दा नि पर्दैन भन्नुभयो अनि त्यहाँबाट म अनि ल हुन्छ भनेर अनि तिहार आइसकेको थिएँ चाडबाडहरू तिहार आएपछि अनि त्यहाँबाट म घरमा आएर अनि बुढालाई सल्लाह गर्छु भनेर अनि सल्लाह गरेँ सल्लाह गरेको यस्तो यस्तो गएपछि त्यहाँ गएपछि यसरी निको हुन्छ अरे पास्टर आएर प्रार्थना गर्नुहुन्छ अरे यस्तो गरेपछि त्यहाँ गएपछि यस्तो केही नि लानु पर्दैन यस्तो यस्तो खर्च हुँदैन अरे भनेपछि अनि पहिला त जान जा भन्यो अनि त्यहाँबाट अनि पछि अनि पास्टरहरू आउनुभयो अनि उहाँलाई के अरे म भेट गराइदिन्छु पठाइदिन्छु तिम्रो घरमा भनेर त्यो दिदीले भन्नुभयो अनि पठाइदिनु भयो अनि आएर अनि उहाँले सोध्नुभयो अनि सोधेर अनि श्रीमानलाई सोधेर अनि त्यहाँ अनि पसरी पसेँ अनि त्यो दिदीको उसबाट अनि पा मैले परमेश्वरलाई पाएँ परमेश्वरलाई पाएपछि कुखुराहरू यो कुखुरा पऱ्यो भए अनि के अरे पैसाहरू यताउता केही गर्न दाउरा बोक्नु परेन के मलाई अनि अहिलेसम्म परमेश्वरमै त्यहाँ परमेश्वरलाई पाएपछि अहिलेसम्म चङ्गै भइरहेको छु ए चर्चमा गएबाट तपाईँलाई त्यो पहिलाको जस्तो त्यो थाहा नपाउने बिहोस हुने कुरा बिहोस चाहिँ हुँदैन तर कहिले कहिले बेला बेलामा चाहिँ हुन्छ नि हुन भन्नाले त्यस्तो ऊ हुन पाउँदैन अलिअलि महसुस हुन्छ कि मलाई शक्ति नआउने अनि कामै गर्न मन नलाग्ने कि शरीरबाट थाहा हुन्छ पहिल्यै त्यस्तो भएपछि अनि मैले पास्टर बाबुहरूलाई ल बाबु मलाई यस्तो यस्तो भयो यस्तो भए मलाई त्यसको लागि प्रार्थना गरिदिनु भनेपछि उहाँहरूले गरिदिनुहुन्छ अनि सँगै हुन्छ सँगै हुन्छ बाइबल पढ्न आउँछ तपाईँलाई बाइबल पढ्छु अलिअलि सग्लो सग्लो अक्षरहरू त्यो आधी अक्षर आउँदैन त्यो सग्लो सग्लो अक्षर घरमै स्कुल पढ्नु भन्नु पहिला हजुर पहिलाको छोराछोरीहरूले तपाईँलाई बोलाउनुहुन्न बोलाउँछन् ए भेट्नुहुन्छ उहाँहरूलाई हजुर आउँछन् सबै उहाँहरू विश्वास गर्नुहोस् भनेर तपाईँले सुसमाचार कहिले सुनाउनु भएको छ कि छैन छोरीहरू त विश्वासी नै हो के अरे ठुलो छोरी नि विश्वासी हो सानो छोरी नि पहिला विश्वासी थियो फेरि अनि अखिरसानलाई बिहा भएर गएर पछि छोडेर अनि अहिले नि उसले चर्चमा चाहिँ गएको होइन त्यो बाइबलहरू चाहिँ उसले मोबाइलबाटै पढेर प्रार्थना चाहिँ गरिरहन्छ अहिले पनि अनि उसको घर परिवारले पनि श्रीमानले अब परमेश्वरलाई चिन्न इच्छा त गरे अरे अलिकति सुसमाचार सुनाउने मान्छे नपुगेको कारणले गर्दा अलि यस्तो यस्तो भाहा म के अरे मम्मी अनि यस्तो सुसमाचार सुनाउने के अरे पास्टरहरू यसो पाउनु पाए त जानुहुन्थ्यो होला चर्चमा भन्ने कुरा गरेको थियो अहिलेको ज्वाइँलाई उसले पहिलाको छोड्या हो छोरीले पनि अनि ठुलोको पनि पहिलाको त्यस्तै त्यस्तै घरबार बिग्रिएर अनि अहिले एक वर्ष भयो अहिले यता बादल झुला भन्ने ठाउँतिर त्यतैतिर बिहा भयो भन्ने कुरा सुन्थेँ त्यतातिर बसिएको गएर अहिलेको श्रीमान विश्वासी हुनुहुन्छ हजुर म अहिले गए उसँग गएपछि म गएपछि विश्वास गर्नुभयो ए तपाईँले भनेर उहाँले विश्वास गर्नुभएको यही चर्चमा बक्तिमा लिनुभयो उहाँले श्रीमानले म अहिले चाहिँ उहीँ बन्दीपुरमै हो ए अब चाहिँ तपाईँलाई परमेश्वरबाट के आशा छ के गरिदिनु भएको होस् भन्ने चाहनुहुन्छ परमेश्वरमा हजुर अब तपाईँको जीवनमा खाँचोको कुरा के छ खाँचोको कुराहरू त अब परमेश्वरमा अब यस्तै हो अब यस्तो अब घरहरू छैन कति अब के अरे 15 वर्ष भनौँ न अब
आमाको घरबाट जन्मिएर 15 वर्ष जति बस्यौँ घरमा. त्यहाँदेखि अब बिहा भएर पहिलाको श्रीमानसँगै बिहा भएर गएर अर्कै घरमै बसियो, भाडामा बसियो. हजुर, भाडामा भन्नाले अब के को भाडा तिर्नु, अब भाडा तिर्नुपर्छ भनेर जहाँ जहाँ जङ्गल छ जहाँ जहाँ अर्काको थोत्रो गोठ छ त्यस्तोमा राख्थ्यो. अनि पछि बन्दीपुरमा आएपछि बल्ल मैले आफैले नै काम गरेर अनि म आफै भाडा तिरेर बसिएको बसेको. नत्र उसले त भाडा तिरेर त कहिले पनि राखेन. खालि फालिएको गोठ कहाँ कहाँ छ, एक्लो जङ्गलहरू, एक्लो एक्लो घर कहाँ कहाँ छ भाडा तिर्न पर्ने, त्यस्तो त्यस्तो खोजेर राख्थेँ पहिलाकोले. अनि यहाँ बन्दीपुरमा आएपछि लिएर आएपछि 4 महिना अर्काको गोठमा बसियो, नि अर्कोमा दुःख गरेर. अनि पछि अलिकति चिन्जानु भयो, गाउँमा गएँ. अनि चिन्जानु भएपछि अनि म आफै अलिकति विश्वासी भएपछि मलाई बिलुवास्तो उहाँहरूले पास्टरहरूले बिलुवासमा के अरे बोर्डिङ स्कुल खुलाउनु भएको थियो, गरिब गुरुहरूलाई पढाउने. उहाँहरूले मलाई पिउन काम दिनुभयो. अनि पिउन काम गरेर 1500 दिनुहुन्थ्यो. अनि त्यही 1500 घर भाडा तिर्ने, अनि घरमा रोज खाने यताउता लान्थेँ. अहिले यो चर्चमा तपाईँको अवस्था कस्तो छ भन्नाले, विश्वासीहरूसँग अगुवाहरूसँग कस्तो छ अवस्था अहिले यहाँ? अहिले म त यहाँ धेरै खुसी, धेरै धेरै मलाई त परमेश्वरै, परमेश्वरलाई धेरै धन्यवाद. मेरो पास्टर बुवालाई, बाबुलाई धेरै धन्यवाद. उहाँ त मेरो लागि त परमेश्वरै हुनुहुन्छ. जति बेला नि मलाई प्रार्थना गर्न, म जहाँ बसे नि भेटघाट गर्न पुग्नुहुन्छ, प्रार्थना निरन्तर गरिदिनुहुन्छ. हजुर, तपाईँले बाइबल पढ्न जान्नुभएको छैन होइन, पुरा जान्नुहुन्न, अलिअलि पढ्नुहुन्छ. हजुर, वचन कतिको बुझ्नुहुन्छ? वचन चर्चमा वचन प्रचार गरेको बुझ्नुहुन्छ? यस्तो बुझ्नु त बुझ्छु अब, फेरि यस्तो के अरे मनमा चाहिँ अलिकति मेरो त कस्तो दिमागमै बस्दैन के, अलिकति सुनुन्जेल चाहिँ हुने, त्यो सुनिसकेपछि फेरि कता गयो गयो बिर्सिने कि, त्यस्तो हुन्छ कि, दिमागमै बस्दैन. त तपाईँलाई प्रार्थना गर्न आउँछ? प्रार्थना गर्न नि अलिक आउँदैन खासै. त्यो अलिअलि आफूले घरमा चाहिँ व्यक्तिगत चाहिँ आफ्नै सुरले चाहिँ गर्छु, यसरी मण्डलीमा आउँदैन. कति वर्ष भयो तपाईँले विश्वास गर्नुभएको? मैले विश्वास गरेको 59 सालमा हो कि 60 सालमा हो, त्यति दुइटामा कुन्तीमा हो. 59मा हो कि 60मा हो, त्यतिमा कुन्तीमा हो. भनेपछि समय त निकै लामो भएछ तपाईँलाई प्रार्थना गर्न पनि गाह्रो. मलाई यो सैतानले हो कि केले हो केले दिमागमा बस्नै दिँदैन के, त्यस्तो हुन्छ, बस्ने उनी हुँदैन, सम्झाने उद्दिँदैन कि दिमागमा मेरो. अनि यो समस्या तपाईँले आफ्नो अगुवाहरूलाई बताउनु भएको छ होला नि होइन? हजुर, सुन्नु थाहा छ उहाँहरूलाई नि, उहाँहरूले प्रार्थना गरिदिनु भएको छ. हजुर, अनि परमेश्वरमा त्यो तपाईँलाई चाहिँ अब कहिलेकाहीँ मैले मेरो पहिलाको जस्तो अवस्था नभए तापनि त्यति राम्रो पनि छैन, हे प्रभु किन होला म यस्तो भनेर तपाईँले परमेश्वरलाई गुनासो गर्नुभएको छ कि छैन? परमेश्वरमा भन्छु कहिले कहिले, अब धेरै जति यस्तो कि प्रार्थना गर्न खोजियो, प्रार्थना गर्नै दिँदैन के, प्रार्थना गर्नै मन नलाग्ने कहिले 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 प्रार्थना गर्दा प्रार्थना गर्न अलि मजाले नै अब आफ्नो सुरले गर्दा राम्रैसँग हुने, कहिले त प्रार्थना गर्नै नदिने, कहिले प्रार्थना गर्नलाई निन्द्रै आएको जस्तो हुने, कहिले के हुने गरेर अनि प्रार्थना गर्नै हुनु. अनि प्रार्थना गरे मन त कहाँ पुग्यो के सोच्न पुग्ने पुग्ने, अन्त अन्तै सोचाइहरू जाने, त्यस्तो त्यस्तो हुन्छ. प्रायः जस्तो के सोचाइ आउँछ तपाईँको? सोचाइहरू त अब खै के हो के के हो, अब दिमागमा अब कहिले के हो, केही टेन्सनहरू त्यस्तै, अब कहिले कहिले छोराछोरीतिरपट्टिको, कहिले अब अहिले काम के गर्नुहुन्छ? अहिले श्रीमानले इट्टा बनाउनुहुन्छ. हजुरले के गर्नुहुन्छ? मैले त्यो चाङ लगाइदिन्छु. ए, इट्टाको काम गर्नुहुन्छ दुवैजनाले? हजुर, खुसी हुनुहुन्छ नि अहिले जे होस् होइन? हजुर, खुसी छौँ. अब अहिले अब यहाँ आएपछि चर्चमा ऊ यतै बसेर अहिले यहाँ बाबुहरूलाई बेसी यहाँ पाएँ, धेरै खुसी लाग्यो. चर्चहरूमा धेरै खुसी छु. अनि यतै बसेको थिएँ, फेरि अलिकति अब सधैँ अर्का घरमा अब के अरे आधा उमेर गइसक्यो, अब अलिकति उमेरमा अरूको घरमा बसेर अरूले कसरी केही भन्दा पनि अलिकति नमजै लाग्दो रहेछ कि, अलिकति अब छाँगाबाट खस्या जस्तै लाग्ने. अनि त्यही कारणले बरु ऊ अब नखाए पनि खोलेफाँडै खाएर पनि अलिकति त आफ्नो झुप्रो भनेको आफ्नै हुँदो रहेछ, आफ्नै ठाउँ चाहिँदो रहेछ जस्तो लागेर अहिले त्यस्तै. तपाईँको प्रार्थनाको विषय त्यही छ? हजुर, प्रार्थनाको विषय के छ अहिले प्रार्थना गर्ने? होइन, तपाईँलाई के को लागि प्रार्थना गरिदियोस् भन्ने चाहनुहुन्छ हाम्रो धेरै दर्शक? मलाई, हजुर, मलाई अब धेरै अब यो रुगी सैतानहरूले धेरै सताएर धेरै बिरामी भइरहन्छु. अनि त्यही कारणले फेरि पत्थरी पनि छ भन्ने कुरा डाक्टरहरूले अस्ति नै भिडियो एक्सरे गर्दाखेरि भन्नुभएको थियो. अनि त्यही रोगी हुन्छु, धेरै चङ्गाइ आफ्नो स्वास्थ्यहरूको लागि
अनि अब हामी दुबई जानलाई आफ्नै यसो झुप्रा सुप्रा भयो नि आफ्नै ठाउँमा बसेर अनि आफ्नै उसबाट थलबाट निस्केर आफ्नो अनि सङ्गति गर्न आउनलाई परमेश्वरमा एक मुनि शासनजेल सधैँ परमेश्वरमै के अरे हिँड्न जान सकौँ भन्ने लाग्छ। हुन्छ दिदी, धन्यवाद छ तपाईँले प्रभुमा एकदमै विश्वास गर्नुभएको छ, तपाईँको जीवनमा तपाईँले चाहे जस्तो शान्ति आनन्द आएको होस् भनेर हामी कामना गर्दछौँ। धन्यवाद, जय मसीह।